राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा अध्यक्ष दाहालको आह्वानमा धुम्बाराईमा अनौपचारिक सचिवालय बैठक। अध्यक्ष ओलीलाई बैठक बोलाउन आग्रह गर्ने निर्णय। भारतीय सेनाध्यक्ष नरवणेद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट। नरवणे आदेश स्वदेश फिर्ता। सुनसरीको इटहरी उपमहानगरपालिकामा कोरोना परीक्षणको दर 0। अन्यत्र परीक्षण गराउनुपर्ने सर्वसाधारणको बाध्यता। अमेरिकामा राष्ट्रपतीय निर्वाचनको मतगणना जारी। पछिल्लो परिणाममा ट्रम्पभन्दा बाइडेन अगाडि। र बांग्लादेश भ्रमणमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीद्वारा क्वारेन्टिन बसेको होटलमै अभ्यास। अब पूरा समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आज बसेको सचिवालयको अनौपचारिक बैठकले अध्यक्ष केपी शर्मा ओलीलाई बैठक बोलाउन सामूहिक आग्रह गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय धुम्बाराहीमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल सहितको अनौपचारिक बैठकले प्रधानमन्त्री समेत रहनुभएका अर्का अध्यक्ष ओलीलाई सहमतिमै बैठक बोलाउन सामूहिक आग्रह गर्ने निर्णय गरेको हो। कार्यकारी अध्यक्ष दाहाल नै औपचारिक बैठक बोलाउन सक्ने भए पनि संकटपूर्ण परिस्थितिमा रहेको पार्टी एकतालाई जोगाएर सहमतिका आधारमा अगाडि बढ्न ओलीलाई सामूहिक आग्रह गर्ने निर्णय भएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। दाहालसहित सचिवालयका 5 जना सदस्यले शनिबार सामूहिक रूपमा ओलीलाई भेटेर बैठक बोलाउन आग्रह गर्ने उहाँले बताउनुभयो। सहमतिकै आधारमा बैठक बोलाउन उपयुक्त हुने कुरालाई दृष्टिगत गर्दै अध्यक्ष कमरेड प्रचण्ड सहित हामी 5 जना सचिवालयको सदस्य कमरेडहरूले भोलि अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई सहमतिको आधारमा बैठक छिटोभन्दा छिटो बस्ने अनुरोध गर्ने निर्णय गरेका छौँ। बैठकमा ओली सहित अन्य सदस्यहरू सहभागी नभएको विषयमा भने उहाँले अनौपचारिक बैठकका लागि जानकारी गराएको भए पनि कार्यव्यस्तताका कारण सहभागी नभएको बताउनुभयो। आजको बैठकमा अध्यक्ष दाहाल, उपाध्यक्ष वामदेव गौतम, वरिष्ठ नेताहरू झलनाथ खनाल र माधवकुमार नेपाल तथा प्रवक्ता श्रेष्ठ सहभागी हुनुहुन्थ्यो। भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणेले नेपाली सेनाको मानार्थ महारथी सम्मानपछि प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्नुभएको छ। भेटमा प्रधानमन्त्री ओलीले नेपाल भारत नजिकका छिमेकी भएको स्मरण गर्दै दुई देशको सम्बन्ध सुमधुर होस् भन्ने चाहना आफ्नो रहेको बताउनुभयो। 3 दिने औपचारिक भ्रमणमा नेपाल आउनुभएका भारतीय सेना अध्यक्ष मनोज मुकुन्द नरवणे शुक्रबार प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्नुभएको छ। भेटमा दुवै देशका सेना प्रमुखलाई मानार्थ महारथी दर्जानी प्रदान गरिँदै आएको परम्पराले दुई देशको विशिष्ट सम्बन्धको उदाहरण प्रस्तुत गर्ने प्रधानमन्त्री ओलीले बताउनुभयो। हरेक हिसाबले नेपाल भारत नजिकका छिमेकी भएको स्मरण गर्दै ओलीले दुई देशको सम्बन्ध सुमधुर होस् भन्ने चाहना आफ्नो रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीका विदेश मामिला सल्लाहकार डाक्टर राजन भट्टराईका अनुसार प्रधानमन्त्री ओलीले पारस्परिक समानता र पारस्परिक सम्मानका आधारमा दुई देशको सम्बन्ध अगाडि बढ्नुपर्ने पनि बताउनुभयो। दुवै देशबीच सीमा लगायत अन्य कतिपय विषयमा समस्या भए पनि वार्ताको माध्यमबाट ती समस्याहरू हल गर्नुपर्नेमा प्रधानमन्त्री ओलीले जोड दिनुभएको उहाँले बताउनुभयो। हाम्रा बीचमा नजिकको छिमेकी रहेका कारणले कतिपय समस्याहरू रहेका छन्। ती समस्याहरूको वार्ताद्वारा समाधान गरिनुपर्छ र नियमित वार्ता र संवादका माध्यमबाट विगतदेखि रहेका समस्यालाई समाधान गर्दै हामीले हाम्रो सम्बन्धलाई आजको युग सुहाउँदो र अहिलेको समय सान्दर्भिक बनाएर अगाडि लिएर जान सक्छौँ, अर्थात् यस सम्बन्धलाई अझ नयाँ उचाइमा पुर्याउन सक्छौँ। यो नै अहिलेको हाम्रो आवश्यकता हो र यसकै बाटोबाट हामी अगाडि जानुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो। भारतीय सेना प्रमुख नरवणेले नेपाल भारतसँग सम्बन्धमा राम्रो हुनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढिरहेको कुरा बोकेर भारत फर्किन लागेको बताउनुभयो। डाक्टर भट्टराईका अनुसार
नरवणेले प्रधान सेनापति पूर्णचन्द्र थापासँगको शिष्टाचार भेटमा दुवै देशका सेनाबीच एक आपसमा कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा कुराकानी भएको जानकारी पनि प्रधानमन्त्रीलाई दिनुभएको थियो। भारतले नेपाली भूमि समेटेर नयाँ नक्सा जारी गरेपछि बढेको सीमा विवाद समाधानका लागि यस्ता औपचारिक भेटवार्ताहरूले सहयोग पुग्ने डाक्टर भट्टराईले बताउनुभयो। भारतीय सेना र नेपाली सेनाका बीचमा के कस्तो सहयोग आदान प्रदान गर्न सकिन्छ, कसरी अगाडि जान सकिन्छ भन्ने बारेमा पनि छलफल भएको छ। यो छलफलले हाम्रो सम्बन्धलाई अझ नयाँ उचाइमा पुर्याउनको लागि सहयोग पुर्याएको छ भन्ने मैले विश्वास लिएको छु। विगत 1 वर्षदेखि बढ्दै गएको दुई देशबीचको सीमा समस्या समाधानका लागि पटक पटक वार्ताको प्रस्ताव गर्दा पनि सफल हुन नसकेको सन्दर्भमा नियमित कुराहरूलाई निरन्तरता दिन सके सीमा समस्या समाधानका लागि औपचारिक वातावरण बनाउँदै समस्या समाधान हुने मान्यता रहेको डाक्टर भट्टराईले बताउनुभयो। भेटमा प्रधानमन्त्रीसँगै परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल पनि सहभागी हुनुहुन्थ्यो। त्यस्तै नरवणेसहित नेपालस्थित भारतीय राजदूत विनय मोहन क्वात्रा पनि सहभागी हुनुहुन्थ्यो। 3 दिने नेपाल भ्रमणमा आउनुभएका भारतका स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणे आज स्वदेश फर्कनु भएको छ। स्वदेश फर्कने क्रममा नरवणेलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाका बलाधिकृत रथी प्रभुराम शर्माले विदाई गर्नुभएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। भ्रमणको अन्तिम दिन आज नरवणेले माउन्टेन फ्लाइट गर्नुभएको थियो। नेपाली सेनाको हेलिकप्टर मार्फत नरवणेले सगरमाथा क्षेत्रका उच्च हिमाली श्रृङ्खलाको अवलोकन गर्नुभएको हो। नरवणे विश्वकै अग्लो स्थान 3880 मिटरमा रहेको होटेल एभरेस्ट भ्यूमा ब्रेकफास्ट गरी हिमालको दृश्य अवलोकन गरेर फर्कनु भएको हो। त्यसपछि उहाँले शिवपुरी स्थित सेनाको तालिम केन्द्रमा अधिकृतहरूलाई सम्बोधन समेत गर्नुभएको थियो। शुक्रबार नै जंगी अड्डामा भएको औपचारिक भेटवार्तामा दुई प्रधान सेनापति बीच आपसी सुरक्षा चासोका विषयहरूमा खुल्ला छलफल भएको थियो। भेटवार्ताकै क्रममा दुई सेना बीच उच्च स्तरीय भ्रमण र तालिमहरू लगायत अन्य सहयोगका क्षेत्रमा थप विस्तार गर्ने विषयमा समेत छलफल भएको थियो। भ्रमणले दुई देश बीच रहँदै आएको सौहार्दपूर्ण सैनिक सम्बन्धलाई अझै सुमधुर एवं विस्तार गर्न थप मद्दत पुग्ने विश्वास नेपाली सेनाले लिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 2909 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,88,883 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 34,905 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयका अनुसार हाल आइसोलेसनमा 34,905 जना छन् भने क्वारेन्टिनमा 1,254 जना रहेका छन्। शुक्रबार 4,500 जनाले कोरोना जितेर डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। यो सँगै कुल डिस्चार्ज हुनेको संख्या 1,52,908 पुगेको छ। नेपालमा हालसम्म कोरोनाबाट 1,070 जनाको मृत्यु भएको छ। शुक्रबार मात्रै 18 जनाको मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। सरकारले कोरोना उपचारको नाउँमा नागरिकबाट असुलेको शुल्क एक हिसाब गरेर फिर्ता गर्नुपर्ने अधिवक्ताहरूले बताएका छन्। सरकारले कोरोना संक्रमणको उपचारमा शुल्क लिने निर्णय गरेसँगै अदालतमा मुद्दा दायर गर्नुभएका अधिवक्ता लोकेन्द्र ओलीले अदालतले समेत शुल्क असुल्न नहुने आदेश दिइसकेको अवस्थामा सरकारले अहिलेसम्म लिएको शुल्क फिर्ता गर्नुपर्ने बताउनु भएको हो। अधिवक्ता ओलीले संविधानले कुनै पनि सरुवा रोगलाई मौलिक हकको रूपमा राखेकाले कोभिड संक्रमणको उपचार सबै नागरिकलाई निःशुल्क हुनुपर्ने र सरकारले अहिलेसम्म लिएको शुल्क फिर्ता गर्नुपर्ने बताउनु भएको हो। असोज 15 गते यता सरकारले नागरिकबाट PCR परीक्षण सहित उपचारको शुल्क असुल्ने काम गरिरहेकाले संविधान विपरीत काम गरेको पुष्टि हुने पनि ओलीले बताउनु भयो। शुल्क नलिनु भनेर त्यसपछि पनि सरकारले एवं प्रकारले लिइरहेका छ। अहिले पनि जानुभयो भने कोही मान्छेहरूको पनि निःशुल्क भइरहेका छन्। सब मान्छेहरूले 2200, 2400, 2000 तिरेर PCR परीक्षण गरेका छन्। मौलिक हकलाई कार्यान्वयन गर्नका लागि खास गरेर हेर्नुहोस् कोही मान्छेहरू अदालत जानु नपर्ने हो। सरकारले भने सर्वोच्च अदालतले गरेको फैसलामा पुनरावलोकन गर्न दिएको निवेदनलाई सर्वोच्च अदालतले खारेज गरिदिएको छ।
यससँगै अबदेखि सरकारले कोरोनाको परीक्षण र उपचार सन्दर्भमा कुनै पनि शुल्क लिन नहुने अर्का अधिवक्ता चन्द्रकान्त गेवालीले बताउनुभयो। यो सर्वोच्चले गरेको फैसला ठिक भएन, यो पुनरावलोकन गरी पाऊँ भनेर सरकार पनि गयो र हिजोको फुल बेन्चले यो फैसला संविधान, कानुन र संयुक्त राष्ट्रसङ्घको मान्यताको अनुकूल जुन पनि प्रिन्सिपल छ त्यो अनुकूल छ। यो चाहिँ त्रुटिपूर्ण छैन, कुनै पनि गम्भीर प्रश्न देखिएन। नागरिकलाई जिउने अधिकार हुन्छ, त्यो जिउने अधिकारबाट चाहिँ सरकार विमुख चाहिँ हुनु हुँदैन। सरकारले अदालतको फैसला पालना नगरे अवहेलनामा कारवाही हुने पनि गेवालीले बताउनुभयो। प्रदेश नम्बर 1 कै सबैभन्दा बढी कोरोना संक्रमण फैलिएको सुनसरी स्थित इटहरी उपमहानगरपालिकामा कोरोना परीक्षणको दर भने 0 प्राय छ। इटहरीमा कोरोना संक्रमितको एकिन तथ्याङ्क समेत छैन, तर इटहरीका सर्वसाधारण दैनिक जसो अन्यत्र गएर परीक्षण गर्न बाध्य भएका छन्। दैनिक जसो कोरोना संक्रमण बढिरहेको सुनसरी स्थित इटहरी उपमहानगरपालिकाका स्थानीयहरू अन्य शहरमा रहेका अस्पतालमा गएर पीसीआर परीक्षण गराउन बाध्य छन्। इटहरी उपमहानगरपालिकाले कोरोना परीक्षण गर्न बन्द गरेपछि स्थानीयहरू आफ्नै खर्चमा पीसीआर परीक्षण गराउन बाध्य भएका हुन्। उपमहानगरपालिका जस्तो ठाउँमा पीसीआर टेस्ट गर्ने सम्म सुविधा छैन भने त्योभन्दा दुःख लाग्दो र लाजमर्दो कुरा के हुन्छ? एक, पीसीआर टेस्ट इटहरीमै गर्नको लागि के गर्नुपर्छ? त्यो उपमहानगरपालिका त्यसतर्फ कदम चाल्नु पर्यो र इटहरीका नागरिकले धरान वा विराटनगर पीसीआर टेस्ट गर्न जान नपरोस्। आर्थिक समस्या भएको भन्दै उपमहानगरपालिकाले परीक्षण बन्द गराएको छ। कोरोना परीक्षणको दायरा बढाउन विभिन्न नागरिक समाजदेखि सर्वसाधारणले माग राख्दै आएका छन्। संक्रमित सङ्कात्मिक पेसेन्टहरूको निःशुल्क पीसीआर चेक हुनुपर्छ भन्ने मान्यता हो। यदि त्यो पनि हुँदैन भने न्यून वर्गको के अरे यो असहायक यो वृद्धहरूको चाहिँ नि फ्रीमा पीसीआर टेस्ट गरेर, यदि पीसीआर पैसा तिरेर पीसीआर टेस्ट गर्न चाहनेहरूलाई भए पनि विराटनगर र इटहरी नगएर, विराटनगर र धरान नगएर कमसेकम इटहरीमा पीसीआर टेस्ट गर्नु पायो भने कमसेकम सङ्क्रमितहरू कम हुन्छ भन्ने हाम्रो नागरिक समाजको भनाइ छ। सरकारले लकडाउन खुकुलो गरिदिएपछि कोरोना संक्रमितको संख्या मात्रै बढेको छैन, दैनिक मृत्युदर समेत बढेको छ। तर यस्तो परिवेशमा इटहरी उपमहानगरपालिकाले भने कोरोना परीक्षण गर्ने किट खरिद गरेर दैनिक परीक्षणको दायरा बढाउन सकेको छैन। पोजिटिभ भएको छ, परीक्षण गरेछ, पोजिटिभ भएको छ, अनि सर्वत्र बजारमा घुमिरहेछ, पसलमा बसिरहेछ, सबै परिवारसँग घुलमिल भइरहेछ, कोरोना संक्रमण फैलाइरहेछ। अनि राज्यले गरेन, नगरपालिकाले गरेन भनेर हामीमाथि चार्ज लगाउने। हामी त 6 महिनादेखि सबै काम बिसाएर कोरोनामा काम गरिरहेछौँ, तर नागरिकले हाम्रो कुरा नसुनिदिएको कारणले, हामीले कुरा बुझाउन नसकेको कारणले आज इटहरी कोरोनाको हटस्पट भन्दैछ। सर्वसाधारण अझै पनि सचेत हुन नसक्दा कोरोना फैलिँदै गएको आरोप लगाउँदै स्थानीय सरकार आफ्नो जिम्मेवारीबाट पन्छिन खोजेको देखिन्छ। सम्पन्नहरू बाहिर गएर भए पनि परीक्षण गराउँछन्, तर निम्नवर्गीय वृद्ध असहाय अशक्तको अवस्था भने जटिल रहेको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट। गैर आवासीय नेपाली सङ्घ एनआरएनएले जापानबाट प्राप्त 10,000 थान एन्टिजिन स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गरेको छ। शुक्रबार स्वास्थ्य मन्त्रालयमा एक कार्यक्रमका बीच एनआरएनएका उपाध्यक्ष डाक्टर बद्री केसीले करिब 1 करोड रुपैयाँ मूल्य पर्ने एन्टिजिन स्वास्थ्य राज्य मन्त्री नवराज राउतलाई हस्तान्तरण गर्नुभएको हो। उक्त अवसरमा राज्य मन्त्री राउतले विदेशमा रहेर एनआरएनएले नेपाल र नेपाली प्रति देखाएको सहयोगी भावनाको प्रशंसा गर्नुभयो। हस्तान्तरण कार्यक्रममा एनआरएनएका उपाध्यक्ष डाक्टर केसीले सङ्घले विश्वव्यापी कोरोना संक्रमण सुरु भएदेखि नै विदेशमा रहेका नेपालीहरूले स्वास्थ्य सम्बन्धी सामग्री सहयोग गरेको चर्चा गर्नुभयो। कार्यक्रममा सङ्घका केन्द्रीय पार्षद कपिलदेव थापाले आफ्नो पहलमा केही भए पनि स्वास्थ्य सामग्री नेपाललाई जुटाउन सकेकोमा खुसी व्यक्त गर्नुभयो। सामग्री हस्तान्तरण कार्यक्रममा स्वास्थ्य सेवा विभागका कार्यकारी निर्देशक दिपेन्द्र रमण सिंह, सङ्घका कार्यकारी निर्देशक राजेश राणा, सङ्घका प्रेस संयोजक चिरन शर्मा लगायतको उपस्थिति रहेको थियो।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले काष्ठमण्डप पुनर्निर्माणको काम तोकिएको समयमै सम्पन्न हुने विश्वास व्यक्त गर्नुभएको छ। काष्ठमण्डप पुनर्निर्माणको काम आगामी वर्षको वैशाख 12 गते सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढिरहेको उल्लेख गर्दै वहाँले तोकिएकै समयमा काम सम्पन्न हुनेमा आफू विश्वस्त रहेको बताउनु भएको हो। शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठ सहित काष्ठमण्डप पुनर्निर्माणको कार्य प्रगतिका विषयमा स्थलगत अनुगमनमा पुग्नुभएका मन्त्री गेवालीले तोकिएको समय र तोकिए भन्दा कम लागतमा पुनर्निर्माणको काम सम्पन्न भइरहेकोमा खुशी पनि व्यक्त गर्नुभयो। स्थानीय समेतको सहभागिता हुँदा निर्धारित समयमा कुल अनुमानित लागत भन्दा 1/3 कम रकममा सम्पदाको संरक्षण र पुनर्निर्माण भइरहेको वहाँले बताउनुभयो। स्थानीयको सहभागितामा हुने पुनर्निर्माणले सम्पदाहरूको मौलिक स्वरूप नबिग्रिने वहाँको भनाइ छ। साथीहरूले चाहिँ जुन एकदमै सहुलियत पूर्ण खर्चमा एकदमै न्यून खर्चमा चाहिँ यो सम्पदाको पुनर्निर्माण गर्नुभएको छ, त्यो एउटा नमुना हो भन्ने लाग्छ। यसले सम्पदासँग सम्पदाको संरक्षण पनि र सम्पदाको पुनर्निर्माणमा पनि समुदायलाई चाहिँ जोड्नुपर्छ भन्ने कुराको एउटा नमुना यसले स्थापित गरेको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त काष्ठमण्डप पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। आगामी वर्षको वैशाख 12 गते उद्घाटन गर्ने गरी अहिले काम जारी छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास पुनर्निर्माणका लागि अनुदान लिने नयाँ तथा अन्तिम समय सीमा तोकेको छ। आज बसेको प्राधिकरणको कार्यकारी समितिको बैठकले यस सम्बन्धी निर्णय गरेको हो। नयाँ समय सीमा अनुसार हालसम्म कायम भएका पुनर्निर्माण तथा प्रबलीकरण लाभग्राहीहरूले मङ्सिर मसान्तसम्म अनुदान सम्झौता गरी पौष 15 गतेसम्ममा पहिलो किस्ता लिइसक्नुपर्नेछ। त्यसैगरी पहिलो किस्ता लिइसकेका सबै पुनर्निर्माण लाभग्राहीले घर निर्माण सुरु गरी दोस्रो किस्ता लिनका लागि माघ मसान्तसम्ममा सम्बन्धित स्थानीय तहमा प्रमाणीकरणका लागि निवेदन दिनुपर्नेछ। सम्पूर्ण पुनर्निर्माण तथा प्रबलीकरण लाभग्राहीले तेस्रो तथा अन्तिम किस्ता लिनका लागि 2078 वैशाख मसान्तसम्ममा सम्बन्धित स्थानीय तहमा प्रमाणीकरणका लागि निवेदन दिनुपर्नेछ। प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले प्राधिकरणको कार्य अवधि नै सकिन लागेकाले यो नै अन्तिम समय सीमा हुने बताउनु भएको हो। प्राधिकरणले साबिकको घर भत्काई नयाँ घर निर्माण गर्न चाहने प्रबलीकरण लाभग्राहीलाई यथाशीघ्र सम्बन्धित जिल्ला आयोजना कार्यान्वयन इकाइमा निवेदन दिन पनि अनुरोध गरेको छ। कोरोना महामारीका कारण गत चैत्र 11 गतेदेखि नेपाल भारत बीच नियमित उडान हुन सकेको छैन। दुई देशबीच सीमा खुल्ला भइसके पनि भारतले दुई देशबीच उडान सुरु गर्न नेपाललाई पठाएको प्रस्तावमा निर्णय हुन नसक्दा उपचार, अध्ययन र व्यापारका लागि जाने नेपालीहरू समस्यामा परेका छन्। कोरोना भाइरसको महामारीका कारण बन्द नेपाल भारत हवाई उडान सुरु हुन सकेको छैन। दुई देशबीच नियमित उडान नहुँदा उपचार, अध्ययन र व्यापारका लागि जाने नेपालीहरू समस्यामा परेका छन्। कोरोना संक्रमणकै बीच भारतले 21वटा देशसँग र नेपालमा विभिन्न मुलुकले नियमित उडान थालेको 2 महिना बढी भइसकेको छ। त्यसो त भारतले 2 महिना अघि नै नेपालसँग उडानका लागि प्रस्ताव नगरेको होइन। त्यस प्रस्तावमा भारतले एयर बबल्स एग्रिमेन्ट अर्थात् दुई देशका नागरिक मात्रै ल्याउन र लैजान पाउने शर्त राखेको थियो। तर नेपालले भने एयर बबल्स एग्रिमेन्टलाई स्वीकार गर्न नसक्दा उडान अझै बन्द छ। एयर बबल फ्लाइट भनेको चाहिँ जस्तो जुन देशमा उहाँले त फ्लाइट गर्नुहुन्छ त्यो देशको र आफ्नो देशको नागरिक आउन पाउने र आफ्नो देशबाट त्यो देशमा आफ्नो देशको र त्यो देशको नागरिक जान पाउने एयर बबल फ्लाइट चाहिँ उहाँले सुरु गर्नु भएको छ। नेपालसित पनि त्यही प्रकारको फ्लाइट सुरु गर्ने भनेर उहाँहरूले 2-2.5 महिना अघि नै अब पर्मिसनको लागि चाहिँ रिक्वेस्ट गर्नु भएको थियो। नागरिक उड्डयन प्राधिकरणले चौतर्फी दबाव र नागरिकको कठिनाइलाई मध्यनजर गर्दै स्वास्थ्य मापदण्ड अपनाएर मन्त्रालयले चाँडै टुङ्गो लगाउने र निर्णयको पर्खाइमा प्राधिकरण रहेको जनाएको छ। ओपन बोर्डर भएकोले अब गाडी साडीको चाहिँ अब अहिले रोकटोक नभएको स्थितिमा अब जहाजबाट आउँदाखेरि PCR
टेस्ट गरेरै आउनुपर्ने भएको र जाँदाखेरि पनि पिसिआर टेस्ट भएको हुनुपर्ने, नेगेटिभ भएको हुनुपर्ने जुन यो प्रावधान छ, यो प्रावधानलाई अलिकति राम्रोसँग अलिकति कडा कार्यान्वयन गरेर चाहिँ मलाई पनि लाग्छ फ्लाइट चाहिँ ओपन गर्दा राम्रो हुन्छ र त्यसमा नेपाल गभर्मेन्टले मलाई लाग्छ अब निर्णय गर्नुहुन्छ। भारतले पठाएको एयर बबल्स ट्राभलको प्रस्ताव पर्यटन मन्त्रालयले सिसिएमसीमा पठाएको र मन्त्री परिषदबाट छिट्टै निर्णय हुने मन्त्रालयका सहसचिव कमल प्रसाद भट्टराईले जानकारी दिनुभयो। रूपा घिमिरे, काठमाडौँ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलका आर्थिक सल्लाहकार डाक्टर प्रकाश श्रेष्ठले पुँजीगत खर्च बढाउन चुनौती रहेको बताउनु भएको छ। अधिकांश आयोजनाहरूको कार्यान्वयन पक्ष कमजोर रहेकाले बजेट खर्च बढाउन चुनौती रहेको श्रेष्ठले बताउनु भएको हो। अहिले पनि 3वटै तहका सरकारले विभिन्न आयोजनामा खर्च गर्नुपर्ने 2 खर्बभन्दा बढी रकम खर्च हुन नसकेकाले चुनौती रहेको उहाँको भनाइ छ। पुँजीगत खर्च बढाउनेतर्फ मन्त्रालयले विशेष ध्यान दिएको पनि उहाँले बताउनुभयो। यस्तै अहिले पूरक बजेट ल्याउनु पर्ने आवश्यकता नरहेको पनि श्रेष्ठले स्पष्ट पार्नु भएको छ। बजेटलाई परिमार्जन गर्ने भन्दा पनि कार्यान्वयन पक्षमा जोड दिएको उहाँले बताउनुभयो। तीन तहको जुन सरकारहरूको पैसा नै झन्डै 2 खरबभन्दा बढी पैसा ब्याङ्कमा रहेको स्थिति छ। त्यो रिलिज हुँदा बित्तिकै त्यो पब्लिकले कुनै न कुनै रूपमा पाउने हात पार्ने स्थिति हो। त्यो नै सबभन्दा बढी चुनौतीपूर्ण छ। त्यसको गाँठो फुकाउन, त्यसको समस्याको पहिचान गर्न नै हामीले अहिले तुरुन्तै अर्थमन्त्रीज्यूले समीक्षा सुरु गर्नुभएको छ विभिन्न मन्त्रालयहरूसँग। अहिलेकै सरकारले ल्याएको बजेट भएकाले परिमार्जन गर्ने भन्दा पनि प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्ने उहाँले बताउनुभयो। यो वर्ष तिहारमा प्रयोग हुने भाइ मसलाको मूल्य 20%ले घटेको छ। मूल्य घटे पनि कोरोना भाइरस संक्रमणको जोखिमका कारण व्यापारमा पनि कमी आएको व्यापारीहरूले बताएका छन्। तिहारमा प्रयोग हुने भाइ मसलाको मूल्य यो वर्ष 20%ले कम भएको छ। भाइ मसलाको मूल्य घटे पनि कोभिड-19 को जोखिमका कारण व्यापार भने आधाभन्दा बढीले घटेको छ। तिहारको 5औं दिनमा पर्ने भाइटिकामा हिन्दू परम्परा अनुसार भाइ मसला अनिवार्य हुन्छ। भाइ मसलामा काजु, किसमिस, ओखर, नरिवल, बदाम, पेस्ता, अन्जिर, मखना, छोकडा, ल्वाङ, सुकुमेल लगायत पर्छन्। यी मसलाहरूको गुणस्तर अनुसार मूल्य फरक भए पनि विगत वर्षहरूभन्दा व्यापार कम रहेको असन क्षेत्रमा व्यापार गर्दै आउनुभएका सञ्जय दत्त तुलाधरले बताउनुभयो। विगत वर्षहरूमा भन्दा मूल्य कम भए पनि ग्राहक न्यून सङ्ख्यामा मात्रै आउने गरेको उहाँले बताउनुभयो। पोहोर सालभन्दा चाहिँ योपालि अलिक सस्तो भएको छ। यो मसलाहरू मान्छेहरूमा अब डिमान्ड कम भयो भने अलिक सस्तै भएको छ। काजुहरू सबै घटेको छ योपालि। पोहोर सालभन्दा चाहिँ 20% जति घटेको छ। बजारमा पसलहरू अनुसार मूल्य भने फरक छ। होलसेल पसलबाट खुद्रा व्यापारीहरूलाई समान प्रकारले छुट सुविधा भए पनि खुद्रा पसलहरूमा मूल्य फरक पाइएको हो। सामानको गुणस्तर अनुसार मूल्य फरक भएको व्यवसायीहरू बताउँछन्। दैनिक उपभोग्य वस्तुको मूल्य बढे पनि भाइ मसलाको मूल्य कम भएको अर्का व्यापारी लोचन काजी तुलाधरले बताउनुभयो। विगतको तुलनामा आधाभन्दा कम मात्रै ग्राहकहरू किनमेलका लागि आउने गरेको उहाँको भनाइ छ। सामान त छ, अलि महँगो छ सामान चाहिँ, किनभने यो कोरोनाले गर्दा मान्छे बाहिर आउन सकेन। अरूको ठोक मान्छेको पैसै छैन, सबभन्दा समस्या त्यही हो। खुद्रा व्यापार सङ्घका अनुसार यो वर्ष बजारमा काजु प्रति केजी 100 रुपियाँदेखि 200 रुपियाँसम्मले घटेको छ। किसमिस 100 रुपियाँसम्म, पेस्ता, नरिवल 50 रुपियाँले घटेको छ। यसैगरी छोकडा प्रति केजी 20 रुपियाँ र सुकुमेल केजीमा 500 रुपियाँसम्मले घटेको खुद्रा व्यापार सङ्घले जनाएको छ। होटल, रेस्टुरेन्ट, मिठाई पसलहरूमा मसला बिक्री हुने गरेको भए पनि कोभिड-19 का कारण होटल व्यवसाय नै कमजोर बनेकाले मसलाको व्यापार पनि खस्केको हो। व्यापारीहरूले धेरै समयसम्म गोदाममै सामान राख्दा बिग्रिने डरले पनि यो वर्ष सस्तोमा दिन थालेका हुन्। अहिले पनि कोभिड-19 को जोखिम कायमै रहेको छ। सरकारले चाडपर्वहरू स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर मनाउन आग्रह गरेको छ। अब आर्थिक समाचार।
नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न चुनावका लागि मत माग्न वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालको समूह सुदूरपश्चिम पुगेको छ। सुदूरपश्चिमबाट 3 दर्जन जिल्ला अध्यक्षहरूले महासङ्घको वरिष्ठ उपाध्यक्षमा ढकाल प्यानललाई साथ दिने प्रतिबद्धता जनाएको ढकाल समूह सचिवालयले जनाएको छ। कैलालीको धनगढीमा आयोजित कार्यक्रममा 30 भन्दा बढी जिल्लाका नगर अध्यक्षहरूले समर्थन गर्दै जिल्ला नगरका उद्योगी व्यवसायीका समस्या समाधानका लागि ढकाल प्यानललाई सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। सो अवसरमा वरिष्ठ उपाध्यक्षका उम्मेद्वार ढकालले सबै जिल्ला नगरका समस्या समाधानका लागि हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। साताको अन्तिम कारोबार दिन शुक्रबार सुनको मूल्य तोलामा 1,000 रुपियाँले बढेको छ। बजारमा छापावाला सुन प्रति तोला 97,200 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। बिहिबार छापावाला सुन प्रति तोला 96,200 रुपियाँ रहेको थियो। शुक्रबार तेजाबी सुन प्रति तोला 96,700 रुपियाँ रहेको छ। चाँदीको मूल्य पनि तोलामा 45 रुपियाँले बढेर प्रति तोला 1,255 रुपियाँमा किनबेच भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्य बढेर प्रति औँस $1,937 हाराहारीमा किनबेच भइरहेको छ। यानसेलले स्वास्थ्य मन्त्रालय र युनिसेफसँगको सहकार्यमा कोरोना भाइरसबाट बच्ने उपायसहितको जनचेतना अभियान सञ्चालन गरेको छ। अभियानमा सरकारद्वारा प्रमाणित तथा सिफारिस गरिएको कोरोना भाइरसबाट बच्न र बचाउन अपनाउनु पर्ने 3 मुख्य उपायलाई सन्देशसहित प्रचार गरिरहेको कम्पनीले जनाएको छ। कम्पनीले व्यक्तिबीच कम्तीमा 2 मिटर दूरी कायम गर्ने, घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क प्रयोग गर्ने र बेला बेलामा साबुन पानीले मिची कम्तीमा 20 सेकेन्डसम्म हात धुने सन्देशलाई व्यापक बनाएको जनाएको हो। त्यस्तै मास्कको सही प्रयोग, मास्क कसरी लगाउने, कस्तो किसिमको मास्क प्रयोग गर्ने भन्ने लगायतका विभिन्न जान्नै पर्ने जानकारीहरू समावेश गरी जनचेतना जगाउने कार्य पनि गरिरहेको यानसेलले जनाएको छ। यानसेलका प्रमुख कार्यकारी अधिकृत एनडी चोङले कोरोना महामारीको विषम परिस्थितिमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र युनिसेफसँग सहकारी गर्दै कोरोना संक्रमण रोक्नका लागि जनचेतना फैलाउन प्रतिबद्ध रहेको बताउनु भएको छ। दुग्ध विकास संस्थान डेडिसीले आफ्ना कुनै पनि उत्पादनमा कैफियत नभएको दाबी गरेको छ। डेडिसीको मक्खन र घिउमा अखाद्य वस्तु भेटिएको तथा उपभोग्य मिति सकिएको भनी गरिएको प्रचारमा कुनै सत्यता नभएको संस्थानका महाप्रबन्धक राजेन्द्र प्रसाद पौडेलले बताउनुभयो। 20 दिनसम्म फरक नमुनाको जाँच गर्दा कुनै पनि नमुनामा कैफियत नदेखिएको संस्थानको दाबी छ। लकडाउनका कारण दुग्धजन्य पदार्थको बिक्रीमा कमी आएको र त्यसबाट किसानलाई मर्का नपरोस् भनेर संस्थानले लामो समयसम्म उपभोग गर्न मिल्ने अन्य पदार्थ निर्माण गरेको जनाएको छ। आधुनिक भण्डारण गृहमा राखिएका उत्पादन 1 वर्षसम्म नबिग्रिने वैज्ञानिक आधार रहेको पनि संस्थानको दाबी छ। भण्डारणमा रहेको दुग्धजन्य पदार्थको गुणस्तरबारे सचेत रहेको र बेला बेलामा छड्के परीक्षणहरू पनि गरिरहेको पौडेलले बताउनुभयो। गत असोज 27 गते काठमाडौँ महानगरपालिकाले गरेको बजार अनुगमनका क्रममा डेडिसीको बालाजु आयोजनाको भण्डारमा 1,94,000 किलोभन्दा धेरै बटरमा उपभोग्य मिति सकिएको फेला परेको थियो। अब खेलकुद समाचार। मैत्रीपूर्ण खेलका लागि बिहिबार बङ्गलादेश प्रस्थान गरेको नेपाली राष्ट्रिय फुटबल टोलीले पहिलो दिन क्वारेन्टाइन बसेको होटलमा नै सामान्य अभ्यास गरेको छ। मैत्रीपूर्ण खेलका लागि 25 खेलाडीसहित 34 सदस्यीय नेपाली टिम बिहिबार ढाका प्रस्थान गरेको थियो। मैत्रीपूर्ण खेलका लागि यति बेला नेपाली राष्ट्रिय फुटबल टोली बङ्गलादेशको ढाकामा रहेको छ। एक साता क्वारेन्टाइन बसाएपछि टोलीले 2 मैत्रीपूर्ण खेल खेल्नेछ। बिहिबार नै ढाका पुगेको नेपाली टोलीले स्वास्थ्य मापदण्ड अनुसार क्वारेन्टाइन बसाइमा शुक्रबार सामान्य अभ्यास गरेको हो। यसअघि होटलमा रहेको नेपाली टोलीको पीसीआर परीक्षण गरिएको थियो। पीसीआर परीक्षणको नतिजा आएपछि नेपाली टिमले मैदानमा स्वास्थ्य मापदण्ड पालना गरेर अभ्यास सुरु गर्ने तालिका रहेको छ। रिपोर्ट आउनु पूर्व टोलीले क्वारेन्टाइन बसेको होटलमा नै सामान्य अभ्यास गरेको हो। होटलको छतलाई खेलाडीले सामान्य अभ्यास गर्ने स्थल बनाएका छन्। यससँगै नेपाली खेलाडी मैदान उत्रिन कतिको आतुर छन् भन्ने प्रश्ट्याएको छ। 5 दिनको होटल आइसोलेसनपछि अभ्यासमा फर्किने भनिए पनि टोली 3 दिनपछि नै प्रशिक्षण गर्ने तालिका अगाडि सरेको छ। कोरोना भाइरसको महामारी बीच नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले बङ्गलादेशसँग कार्तिक 28 र मङ्सिर 2 गते उसैको मैदानमा प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालका लागि बङ्गलादेशसँगको मैत्रीपूर्ण खेल अर्थपूर्ण तरिकाले हेरिएको छ। बङ्गलादेश विरुद्धको हेड टु हेडमा नेपाल निकै पछि रहेको छ। नेपाल र बङ्गलादेश बीच हाल
हालसम्म 19 पटक प्रतिस्पर्धा भएको छ, जसमा बङ्गलादेशले 12 खेल जितेको छ भने नेपालले 6 खेल मात्रै 1 खेल भने नतिजाविहीन भएको छ। तर बङ्गलादेश विरुद्धको पछिल्ला 5 भेटमा भने नेपालले सुखद नतिजा निकालेको छ। शनिबार र आइतबार हुन लागेको काठमाडौँ अन्तर्राष्ट्रिय भर्चुअल तेक्वान्डो पुम्से च्याम्पियनसिपमा विभिन्न राष्ट्रका निर्णायकले खेलाडीको मूल्याङ्कन गर्ने भएका छन्। नेपालमा पहिलो पटक आयोजना हुन लागेको बृहत अन्तर्राष्ट्रिय च्याम्पियनसिपमा अस्ट्रेलिया, म्यानमार, भारत र नेपालका निर्णायकहरू रहने प्रतियोगिता संयोजक कुमार लामा किसिङले जानकारी दिए। च्याम्पियनसिपमा अन्तर्राष्ट्रिय रेफ्रीहरू अस्ट्रेलियाका रियान राजेन्द्र, म्यानमारका अनुक न्यान, भारतका अतुल पानगोत्रा र नेपालका रविन्द्र मल्लले निर्णायकको भूमिका निर्वाह गर्नेछन्। च्याम्पियनसिपमा टेक्निकल टिमको नेतृत्व भने कविराज खड्गीले गर्नेछन्। टेक्निकल टिमलाई राष्ट्रिय रेफ्रीहरू बब्लु शिवाकोटी, अर्जुन भक्त राई, राजकुमार लामा, टिका दत्त दाहाल र गोपाल भण्डारीले सहयोग गर्नेछन्। च्याम्पियनसिपमा नेपालसहित 19 राष्ट्रका 362 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। च्याम्पियनसिपमा नेपालका 190 र हङकङ, मलेसिया, श्रीलङ्का, भारत, म्यानमार, मकाउ, सुरिनेम, थाइल्याण्ड, मेक्सिको, अस्ट्रेलिया, जापान, नाइजेरिया, बङ्गलादेश, टिमोर, बेलायत, दक्षिण कोरिया, फिलिपिन्स र कम्बोडियाका 171 खेलाडीले सहभागिता जनाएका छन्। युनाइटेड तेक्वान्डो डोजाङ, सीता पाइला तेक्वान्डो डोजाङ, सगरमाथा न्यू बानेश्वर तेक्वान्डो डोजाङ र पिङ्ला तेक्वान्डो डोजाङको संयुक्त पहलमा च्याम्पियनसिप आयोजना हुन लागेको हो। हरेक उमेर समूहका लागि पुम्सेका छुट्टा छुट्टै विधा तोकिएको छ। प्राप्त भिडियोहरू युट्युबमा अपलोड गरिने र सबैभन्दा बढी भ्यू प्राप्त भिडियोले मोस्ट लाइक भिडियोका रूपमा $200 पुरस्कार प्राप्त गर्नेछ। यसैगरी उत्कृष्ट महिला तथा पुरुष खेलाडीले $100 पुरस्कार प्राप्त गर्नेछन्। नेपाली कांग्रेसको केन्द्रीय खेलकुद विभागको सदस्यमा मनोनित उमेश खड्कालाई नेपाल राष्ट्रिय मुवा थाई संघले सम्मान गरेको छ। संघका उपाध्यक्ष समेत रहेका खड्कालाई शुक्रबार अध्यक्ष गणेशलाल कच्छपतिले खादा तथा सम्मान पत्रबाट सम्मान गरेका हुन्। संघको संस्थापक उपाध्यक्ष समेत रहेका खड्का नेपालको पुरानो पार्टीको केन्द्रीय खेलकुद विभागमा मनोनित हुनु संघका लागि गर्वको विषय भएको संघका अध्यक्ष गणेशलाल कच्छपतिले बताएका छन्। कच्छपतिले मुवा थाईसँगै समग्र नेपाली खेलकुदको विकास र विस्तारमा खड्काले महत्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गरेका छन्। सम्मानित भएपछि खड्काले पार्टीको केन्द्रीय विभागबाट यसै वर्ष मुवा थाईको राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने जानकारी समेत दिएका छन्। उनले आफू पूर्व खेलाडी समेत रहेकाले नेपाली खेलकुदको विकास र खेलाडीको हकितका लागि सदैव लागि पर्ने प्रतिबद्धता जनाएका छन्। अन्त्यमा आजको डायरी। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आज बसेको सचिवालय बैठकले अध्यक्ष केपी शर्मा ओलीलाई बैठक बोलाउन सामूहिक आग्रह गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय धुमाराहीमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल सहितको अनौपचारिक बैठकले प्रधानमन्त्री समेत रहनुभएका अर्का अध्यक्ष ओलीलाई सहमतिमै बैठक बोलाउन सामूहिक आग्रह गर्ने निर्णय गरेको हो। 3 दिने नेपाल भ्रमणमा आउनुभएका भारतका स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणे आज स्वदेश फर्कनु भएको छ। नरवणेले नेपाली सेनाको मानार्थ महारथी सम्मानपछि प्रधानमन्त्री केपी शर्मा ओलीसँग आजै शिष्टाचार भेट समेत गर्नु भएको थियो। नेपालमा पछिल्लो 24 घण्टामा 2909 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,88,883 पुगेको छ। शुक्रबार 4,500 जनाले कोरोना जितेर डिस्चार्ज भएका छन्। नेपालमा हालसम्म कोरोनाबाट 1070 जनाको मृत्यु भएको छ। संयुक्त राज्य अमेरिकामा भएको राष्ट्रपतीय निर्वाचनको मतगणना जारी छ। अहिले एरिजोना, जर्जिया, नेवाडा र पेन्सिल्भेनिया राज्यमा मतगणना भइरहेको छ भने एरिजोना र नेवाडामा बाइडेनको झिनो अग्रता छ। अहिलेसम्म 50 मध्ये 44 राज्यबाट मतपरिणाम आइसकेको छ। मैत्रीपूर्ण खेलका लागि बिहीबार बांग्लादेश प्रस्थान गरेको नेपाली राष्ट्रिय फुटबल टोलीले पहिलो दिन क्वारेन्टिन बसेको होटेलमा नै सामान्य अभ्यास गरेको छ। मैत्रीपूर्ण खेलका लागि यति बेला नेपाली राष्ट्रिय फुटबल टोली बांग्लादेशको ढाकामा छ। जनता समाचार ओहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता।
कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।